तपाईले आरोप लगाइरहनु भएको छ प्रचण्डले बत्ती निभाएर सिराबाट चुनाव जितेका हुन्। उनले चाहिँ के गरे त? प्रचण्डमा उहाँ सिरामा त्यसपछि जानु नि भएको छैन नि। निर्वाचन सकिए पश्चात उहाँ सिरा त्यसपछि जानु नि भएको छैन। चुनाव जित्नुभन्दा अगाडि मलाई मधेससँग लप पर्यो भन्ने खालको स्टेटमेन्ट दिनुभयो अनि विभिन्न जालझेल विभिन्न खालको षड्यन्त्र मचाएर त्यहाँबाट चुनाव जिते भन्ने खालको एउटा स्टेटमेन्ट आयो, जसमा चाहिँ जनता अझ पनि हामीले मत खसाएकै छौँ उहाँको पक्षमा भनिरहनु भएको छ जनताले। अनिल कुमार झाजीको श्रीमती मान्य डिम्पल झा लगायतको व्यक्ति पनि म गरिब हो मलाई सहयोग गरिदिनुहोस् भनेर 40 लाख रुपियाँ लिएर जानुभएको छ। अशोक कुमार यादव जसको चाहिँ अर्बको सम्पत्ति छ, पुर्खोली सम्पत्ति छ, जो प्रदेश सभा सदस्य हुनुहुन्छ, उहाँले पनि म साह्रै गरिब विपन्न हजुर मलाई पनि दिनुहोस् भनेर 30 कि कति लाख रुपियाँ लिएर जानुभयो। लाज लाग्नु पर्दैन, थोरै पनि नैतिकता बाँकी छैन। जुन दिन संसद विघटन भयो त्यो दिन उहाँले रिस्टोर गर्दा के समस्या हुन्थ्यो त? उहाँहरूको सभामुख आफ्नै पोलिटिकल पार्टीको होइन, किन सकेन त? र कुन चाहिँ उहाँहरूले बानेश्वरमा ल्याएर 5 लाख जनता ओह्रालिदिनु भएको छ त? देशमा केही नै भने 2.5 करोड 3 करोड पौने 3 करोड जनसङ्ख्या भएको मुलुकमा तपाईँको पक्षमा 5 लाख 10 लाख पनि जनता छैन भने तपाईँले आफूलाई चाहिँ राष्ट्रिय पार्टी कसरी भन्ने? त्यो 80% मान्छे काठमाडौँमा जति पनि कार्यक्रम हुन्छ नि विभिन्न पोलिटिकल पार्टीको, नेपाल कम्युनिस्ट पार्टीले आज गएर त्यहाँ गैरीधारामा कार्यक्रम गर्ला अरे, भोलि गएर बानेश्वरमा कार्यक्रम गर्ला अरे, पर्सि गएर तपाईँ के छ भने त्यहाँ नयाँ बजारमा गएर कार्यक्रम गर्ला अरे, फुडल्यान्डमा गएर। त्यो फुडल्यान्ड 3टैको फोटो लगाएर हेर्नुहोस् र तपाईँले एनालाइसिस गर्नु 80% भिड भन्दा बढी भिड त्यही सेम समूहको हुन्छ जुन चाहिँ सबै कार्यक्रममा उपस्थित। त्यो भिड लिएर यो राज्य कब्जा गर्छु देश कब्जा गर्छु भन्नु त बालपन मात्र हो। हिजो आफू मन्त्रीमण्डलमा बसेको बेला राम राम भगवानै उहाँले देख्नुभयो, आज आफू बाहिरको गएको बेला केपी शर्मा ओली यो हो त्यो साँप हो त्यसको समय के छ बोला हो भनेर चाहिँ उहाँले वकालत गर्दै हिँड्नु भएको छ। स्वास्थ्य मन्त्री बन्नुभयो नि त उहाँकी मन्त्रीमण्डलमा। हिजोसम्म केपी शर्मा ओलीले गर्दाखेरि राजेन्द्र महतोले धनुषा निर्वाचन क्षेत्र नम्बर 4 मा निर्वाचन जित्यो बिमले नन्दीलाई हराएर। यदि केपी शर्मा ओलीले उहाँलाई नेपाल कम्युनिस्ट पार्टीले साथ नदिएको भए उहाँको हैसियत छैन धनुषा निर्वाचन क्षेत्र नम्बर 4 बाट निर्वाचन जित्न सक्ने। सिंहदरबार घेर्ने सम्मको कार्यक्रम सफल हुँदैन, त्यो हुँदैन, सम्भवै छैन। त्यो कसले गर्छ? प्रचण्डले आफै गएर घेरे मात्र हो, उपेन्द्र यादवले आफै गएर घेरे मात्र, राजेन्द्र महतोले आफै गएर घेरे मात्र। गएर सिंहदरबारको त छिटो कर्मचारीले लखेटेर पिटेर भगाउँछ उहाँले। प्रचण्ड फेरि सिरामा गएर भोट माग्यो भने त्यहाँबाट लखर्छन् प्रचण्ड। 1000% तपाईँ लेखेर राख्नुहोस्, लखेट्छ। भने जनताले के बुझ्यो भने कि अब यिनीहरूसँग केही पनि हुनेवाला छैन, यिनीहरू त जित्ने बित्तिकै गएर सम्झौता गराउँछन् र मन्त्री बन्छन् र आफ्नै पद लोलुप्तामा लाग्छन् भन्ने खालको आरोप चाहिँ राजेन्द्र महतो उपेन्द्र लगायतको व्यक्तिहरूमाथि यो आरोप ठुलो हिसाबले लाग्यो। गएर कहाँ गर्यो भने कैलालीमा गएर त्यहाँको जनतालाई उचाल्ने काम गर्यो। त्यसैको उपज हो आज जुन मान्य रेशमलाल चौधरीजी अर्को लक्ष्मण थारू लगायतका व्यक्तिहरू जो मधेसका सच्चा सपूत छन्, जुन थारूको सच्चा सपूत छन्, आज उनीहरू कारागारमा बन्द छन्। कसले गर्दाखेरि तिनीहरू कारागारमा हुनुपर्ने होइन कि कारागारमा हुनुपर्ने व्यक्ति भनेको उपेन्द्र यादव र राजेन्द्र महतो। यो 2 जना व्यक्तिले गर्दाखेरि मधेसमा 117 जना भन्दा बढी व्यक्तिहरू शहादत प्राप्त गरे। भन्छ यिनीहरू दोषी हुन् कि त्यो बेचारा निमुखा तपाईँको सोझो लक्ष्मण थारू र रेशमलाल चौधरी दोषी हुन्? कैलालीमा गएर जनता उकास्ने काम तपाईँले गर्ने, एसएसपी को अगाडि चाहिँ औँला ठड्याएर देखाएर यिनीहरूलाई मार्नुपर्छ, यिनीहरूलाई सखा पार्नुपर्छ भन्ने खालको निर्देशन तपाईँहरूले दिने र थुनिने बेलामा चाहिँ यो सोझा व्यक्तिहरू चाहिँ थुनिने। प्रचण्ड र राजेन्द्र महतो उपेन्द्र यादव लगायतका नेताहरू चाहिँ लुटेरा हुन् भन्ने पूर्ण रूपले उनीहरू लुटेरा हुन्। म तपाईँलाई अर्को उदाहरण केसँग जोड्छु भने मुख्यमन्त्री लालबाबु राउत गद्दीले आज मितिमा के गरेको छ भने उहाँले 512 जीबीको आइफोन प्रो म्याक्स भन्ने बोक्दो रहेछ, जसको बजार मूल्य कति पर्छ मलाई थाहा भएन, त्यसको बजार मूल्य उहाँले 2,15,000 टिक्नु भएको छ। लाज लाग्नु पर्ने उहाँले, तपाईँको मिडियाबाट यदि उहाँले सुनिरहनु भएको छ भने उहाँलाई भन्छु, यदि कुनै पनि मधेसी युवा जो सचेत छन् भने घाँटी समातेर उहाँलाई मुख्यमन्त्री कार्यालयबाट निकालेर बाहिर फाल्दै हुन्छ। यो आइफोन प्रो म्याक्स पनि उहाँले आफ्नो खल्तीबाट किन्नु भएको छैन, उहाँले आफ्नो स्यालेरीबाट किन्नु भएको छैन। उहाँले जनताले तिरेको ट्याक्स र मधेसी जनता जो अति विपन्न छ, अति गरिब छ, जसलाई एक छाक टार्न पनि मुस्किल छ, त्यसको पैसाले उहाँले आइफोन प्रो म्याक्स किन्नु भएको। लाज लाग्नुपर्ने होइन? ती पनि बोर्डरमा यो जुन ड्रग्स आउने त्यसपछि तपाईँ के छ भने आइभी ड्रग्सहरूको जुन ओसार पोसार हुन्छ नि, सबै प्रदेश नम्बर 2 को मन्त्रीहरूको आडमा भइरहेको अवस्था छ। दावाको साथ के कुरा भन्न चाहन्छ भने यदि यो चिजको पूर्ण रूपले राम्ररी छानबिन भयो भने 80% बलात्कारहरू यदि जनता समाजवादी पार्टीको भएन भने म राजनीति छोडेर जानलाई तयार छु। मधेसमा जति पनि बलात्कार, जति पनि क्राइमको घटनाहरू घटेको छ, जति पनि रेपको घटनाहरू घटेको छ र जति पनि तपाईँ व्यक्तिहरू मारिएका छन्, त्यो सबै क्रिमिनल एक्टिभिटीमा 80% भन्दा व्यक्ति नेपाली कांग्रेस, नेकपा नेपाल कम्युनिस्ट पार्टी र जनता समाजवादी पार्टी, यी सम्पूर्ण नेताहरू आफ्नो पार्टीमा हिजरा मात्र छन्। उहाँले केही पनि एक्सन लिन सक्नुहुन्न आफ्नो पार्टीमा। राजेन्द्र महतो जस्ता व्यक्तिहरू नेता मान्नुपर्ने केही कारण भएको छैन, किनकि विगत 30 वर्षदेखि उहाँले मधेसी जनताले भजाउने मात्र काम गर्नुभएको छ। उहाँले केही दिनुभएको छैन। उहाँको आफ्नै निर्वाचन क्षेत्र तपाईँ सर्लाहीमा गएर हेर्नुहोस्, एउटा राम्रो स्वास्थ्य सेवाको व्यवस्था छैन, त्यहाँ सबभन्दा बढी बेरोजगारी छ, सबभन्दा बढी अशिक्षित छ। मान्छे त्यस्ता व्यक्तिलाई नेता मानिदिनु पर्ने र उहाँले उकासेर आज 117 जना मान्छे चाहिँ तपाईँको शहादत प्राप्त गरेको छ। तिनीहरू अपराधी हुन्, ठुलो अपराधी हुन्, उनीहरूलाई जेल नपुर्यासम्म तपाईँको समस्याको समाधान हुनेवाला छैन। जति उहाँहरूलाई विभिन्न कार्यक्रममा 51 किलोको माला, 101 किलोको माला, त्यो आवश्यकतै छैन। उहाँले जुत्ताको माला झुन्ड्याउनु पर्ने व्यक्तिहरू, उहाँले त्यस्तो काम गर्नुभएको छ।
आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ तिमीले हेर्दै हुनुहुन्छ pnpखबर.com र साथमा म रोशन घरती उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि जनमत पार्टीका नेता डाक्टर विनय पन्जियार हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई। नमस्ते, धन्यवाद। अहिले केन्द्रीय राजनीतिमा चाहिँ संसद विघटन भएसँगै अब सबैले सर्वोच्च अदालतलाई पर्खेर बसिरहेका छन्। अब संसद पुनर्स्थापना हुन्छ कि हुँदैन भनेर। तर तपाईँहरू अबको 3 महिनापछि पनि अथवा 6 महिनापछि पनि जहिले भए पनि चुनावमा जानै पर्छ, सकेसम्म छिटो जाउँ भनेर तपाईँको अध्यक्ष डाक्टर सीके रावतले भन्नुभयो। तपाईँ संसद विघटनको पक्षमा हो या विपक्षमा? नमस्कार। सर्वप्रथम मैले चाहिँ के जोड्न चाहेँ भने यो त अहिले देखियो घटनाक्रमले उब्जाएको प्रश्न हो, तर वास्तविक रूपमा एउटा आज सानो इन्टरभ्यूमा चाहिँ सानो कहानीबाट सुरु गर्न चाहन्छु। एकचोटि के भएको रहेछ भने वास्तविक रूपमा एउटा सानो भाँडोमा पानी उम्लिरहेको अवस्था थियो र त्यसमा कहाँबाट मिस्टेकले एउटा भ्यागुतो छिरेछ क्या। अनि भ्यागुतो छिरे पश्चात भ्यागुतोलाई त बिस्तारै पानी उम्लिँदै गर्दाखेरि रमाइलो भएको छ। उसले चाहिँ पुरा अब पानी उम्लिँदै गर्दाखेरि त पानी त न्यानो हुने भयो, अनि त्यसलाई चाहिँ एकदमै रमाइलो महसुस भएको छ। ओहो, यस्तो पानी त मैले अहिलेसम्म पाएकै थिएन। सधैँ चिसो पानीमा बस्ने भ्यागुतोलाई त यो त रमाइलो हुने भयो। एकछिन हातखुट्टा पुरा मजाले चलाएको छ, ऊ एकछिन मजाले चाहिँ बुरुक उफ्रिरहेको छ क्या त्यो न्यानो पानीमा। तर त्यो भ्यागुतोले के चाहिँ बिर्सेको छ भने त्यो पानी उम्लिरहेको पानीमा त्यसरी खसेको भ्यागुतो यदि उसले समयमै प्रयास गरे सायद उसको जीवन बाँच्न सक्थ्यो होला। तर जसरी पानीको तापक्रम बढ्दै गयो भ्यागुतो कमजोर हुँदै गयो क्या। अन्त्यत के हुन्छ भने पानीको तापक्रम यति धेरै बढ्छ कि त्यो भ्यागुतोलाई गलाउँदै जान्छ कि त्यो पानीले, र अन्त्यत भ्यागुतोको के हुन्छ तपाईँको असामयिक निधन अथवा भ्यागुतो मर्छ। त्यो प्रसङ्ग मैले आज किन जोडेँ भने नेपालको राजनीतिमा अहिले त्यही भइरहेको अवस्था छ। अहिले नेपालको अहिलेको जुन किसिमको माहौल छ, जुन किसिमको वस्तुस्थिति छ, त्यो चाहिँ विकराल परिस्थिति सिर्जना गर्नेवाला छ भोलिको दिनमा। र अहिलेको जुन यो न्यानोको जुन महसुस प्रत्येक व्यक्तिले गरिरहेछ र यसलाई चाहिँ एउटा आफ्नो खुरापाती दिमागले भ्यासम्म कसैले उता गरेर जनतालाई उचालेको छ, कसैले यता गरेर हामी गएर कारवाही गर्छौँ, हामी कालोमुसो दल्छौँ अथवा फलानु अध्यक्षलाई हामी गएर ठोक्छौँ भन्ने खालको जुन अहिले प्रसङ्ग उठिरहेको छ, त्यो भ्यागुतोकै प्रसङ्ग अहिले मैले जोडेँ। नेपालको वास्तविक स्थिति त्यो जुन उम्लिरहेको पानी छ नि, उम्लिरहेको पानी छ र नेपाल देशको भविष्य चाहिँ ठ्याक्कै तपाईँको के छ भने त्यो भ्यागुतोको सर छ। आजभन्दा 6 वर्ष अगाडि मैले एउटा इन्टरभ्यूमा सागरमाथा टिममा दिएको थिएँ। मैले त्यहाँ के जोडेको थिएँ भने तपाईँको वाइ नेसन्स फेल भने जेम्स ए रोबिन्सनको एउटा बुक हो, जुन चाहिँ उसले 25 वर्ष निरन्तरको अनुसन्धान पश्चात उसले लेखेको किताब हो। त्यसमा फर्स्ट रूपमा के लेखिएको छ भने सोमालिया, लिबिया लगायतको नेसनहरू जसरी उनीहरू फेलिङ स्टेटमा गइसकेको छ र नेपाल पनि अबको 20-25 वर्ष पश्चात एउटा फेल्ड स्टेटको रूपमा कोल्याप्स हुन्छ भन्ने खाले तथ्याङ्क त्यहाँ लेखिएको छ। त्यो कुरा मैले त्यो इन्टरभ्यूमा सार्वजनिक गरेको थिएँ र आज फेरि पनि म दोहोऱ्याउन चाहन्छु, नेपाल वास्तविक रूपमा आज फेल चाहिँ नै भइसकेको अवस्था छैन, तर फेलिङ मोडालिटीमा गएको छ। किनकि तपाईँ एकचोटि ध्यान पल्टाएर हेर्नुहोस्, कार्यपालिका अलरेडी तपाईँ कोल्याप्सिङ स्टेजमा गइसकेको अवस्था छ, संसद अलरेडी विघटन भइसकेको अवस्था छ, तपाईँको न्यायपालिकालाई तपाईँले ध्यान दिनुहुन्छ त्यो पनि विवादित छ एक हिसाबले। किन कारण के छ भने अब प्रधान न्यायाधीश नै आफू नै समेत तपाईँको प्रधानमन्त्रीको कार्यकक्षमा पुग्छ भने स्वाभाविक रूपमा विभिन्न मिडिया, विभिन्न व्यक्तिले, एउटा सामान्य नागरिकले समेत न्यायपालिकाले औँला उठाइरहेको अवस्था छ। यो देश केही माइनेमा यहाँको सेना, त्यसपछि तपाईँको यहाँको जुन पर्मानेन्ट इस्टाब्लिसमेन्ट जसलाई हामी भन्छौँ, जुन पुलिस प्रशासन, जुन ब्युरोक्राटहरू हुन्छ, तिनीहरूको थोरै होसैमा होसै गरेको हुनाले देश चाहिँ थोरै अवस्थामा चाहिँ टिकेको जस्तो देखिन्छ। तर बिल्कुलै के छ भने ढुलमुले राज्य जसलाई भन्छ अथवा ढुलमुले राष्ट्र जसलाई भन्छ त्यो फेलिङ स्टेटमा पुगिसकेको अवस्थामा छ नेपाल। त्यही कारणले गर्दा अहिलेको परिस्थितिमा त्यो भ्यागुतोको जसरी मृत्यु भएको थियो त्यसरी नै हामी पनि उम्लिरहेको पानीमा रमाउने हो कि अहिले नै एक्सन लिएर त्यो जुन उम्लिरहेको भाँडो छ त्योबाट निस्केर एउटा फरक धार अपनाउने, त्यो चाहिँ आजको दिनमा एकदम गम्भीर प्रश्न छ। र यो सँगसँगै मैले लोकतान्त्रिक प्रगतिको कुरा के जोडेँ भने लोकतन्त्र कतिखेर, किनकि धेरै मान्छेमा एउटा के किसिमको भ्रम सिर्जना गरिएको छ भने लोकतन्त्र हो, लोकतन्त्रमा जनताले हामीलाई मत दिएर पठाएका छन्, त्यही कारणले गर्दा हामीलाई जे मन लाग्छ त्यही गर्छौँ भन्ने खालको धेरै व्यक्तिबाट मैले सुने। त्यो कुनै हालतमा पाइँदैन। लोकतान्त्रिक व्यवस्था कतिखेर चाहिँ धेरै राम्रो हुन्छ भने जब लोकतान्त्रिक व्यवस्था पूर्ण रूपले अभ्यासमा आउँछ त्यतिखेर मात्र हो। लोकतान्त्रिक व्यवस्थाको एउटा सबभन्दा राम्रो गहना के हो भने जनताद्वारा गरिने मतदान। तर त्यो मतदान कुन परिस्थितिमा भएको छ त्यो कुराले मजाले विश्लेषण गर्नुपर्छ। त्यो मतदान जनताको कानमा, जनताको कन्चर्टमा चाहिँ बन्दुक भिराएर भएको छ कि त्यो कुरा मूल्याङ्कन गर्नुपर्छ। जनताको बालबच्चालाई अपहरण गरेर जबरजस्ती उसलाई भोटिङ गर्न लगाएको छ कि त्यो कुरा मनन गर्नुपर्छ। यहाँनिर त्यो जनताले पैसाको लोभमा होस् अथवा अशिक्षित जनताले चाहिँ तपाईँको के छ भने विभिन्न लोभ लालच दिएर होस्, रक्सी खुवाएर होस्, त्यसको आडमा यदि मतदान हुन्छ भने त्यस्तो लोकतन्त्रको केही पनि काम छैन, पहिलो कुरा। दोस्रो कुरा के हो भने मतदान दिँदैमा लोकतान्त्रिक प्रक्रिया चाहिँ सम्पूर्ण रूपले सकिँदैन। त्यसको निर्वाचन भइसके पश्चात मतगणना पनि एकदम महत्त्वपूर्ण विषय हो। अब नेपालमा हेर्नुहोस्, जुन नेतालाई जिताउनु छ त्यसको लागि चाहिँ
घेरामा गएर मतगणना हुन्छ, त्यसको लागि बत्ती काटिन्छ, त्यहाँबाट मतपत्र लुट्ने काम हुन्छ, मतपत्र च्याट्ने काम हुन्छ, त्यहाँबाट के हुन्छ विभिन्न किसिमका जालसाल हुन्छ। पछि त्यस्तो परिस्थितिमा भएको भोटिङबाट आएको नेतालाई जनताले कसरी आफ्नो प्रतिनिधि मान्न सक्छ? त्यही कारणले गर्दा लोकतन्त्रको यो जुन नेपालको यो सानसानो पिठोलहरू छ र त्यसपछि अर्को कुरा के हो भने कुनै पनि जनप्रतिनिधिले उसले दिएको अथवा त्यो पार्टीले प्रेजेन्ट गरेको इलेक्सन मेनिफेस्टो भन्दा एक पाइला पनि तलमाथि चाल्न पाउँदैन। तर यहाँ समस्या के भइरहेको छ भने व्यक्तिले चाहिँ अथवा कुनै पनि पोलिटिकल पार्टीले संहिताको पक्षमा वकालत गर्छ, व्यक्ति अथवा कुनै पनि पोलिटिकल पार्टीले गणतन्त्रको पक्षमा वकालत गर्छ, जनतालाई चाहिँ गणतन्त्र भने भोट लिन्छ र पछि तपाईँ के हुन्छ त्यही गणतन्त्रको बर्खिलाफ अथवा गणतन्त्रलाई सिध्याउनको निम्ति, संहितालाई सिध्याउनको निम्ति अथवा भ्रष्टाचारलाई हामी सखा पार्छौँ भनेर चाहिँ मत लिन्छ। अनि त्यसपछि भ्रष्टाचारैलाई फस्टाउनको निम्ति चाहिँ यिनीहरू गतिविधि भएको देखिन्छ। फेरि पनि त्यसपछि पनि यदि लोकतन्त्रलाई पूर्णता दिने हो भने राइट टु रिजेक्सनको खोइ त व्यवस्था छैन त्यहाँ व्यवस्था। यदि कुनै पनि जनप्रतिनिधिले आफ्नो मनमानी गर्यो भने जनताले होइन यसलाई चाहिँ फिर्ता बोलाउनुपर्छ, अब यो क्षेत्रमा चाहिँ फेरि मतदान हुनुपर्छ भन्ने खालको प्रक्रिया पनि हुनु पर्थ्यो। तर यहाँ के छ भने त्यो पनि छैन। त्यही भएर यस्तो खालको एउटा इन्कम्प्लिट अथवा एउटा के भन्न मनमानी ढङ्गले अथवा स्वेच्छाचारी ढङ्गले लादिएको लोकतन्त्रको अर्थ केही पनि रहँदैन। त्यही कारणले गर्दा कुनै पनि नेताले अथवा कुनै पनि व्यक्तिले हामी लोकतान्त्रिक प्रक्रियाको सम्पूर्ण नियम कानुन पालना गरेको छौँ भनेर यदि कुनै जनतालाई चाहिँ तपाईँको बेकुफ बनाउने प्रयास गर्न छ भने यो लोकतन्त्रको आडमा सम्पूर्ण जनतालाई हामी जनप्रतिनिधि हो भनेर चाहिँ बेकुफ बनाउने प्रयास मात्र भएको छ र यसको अहमियत केही पनि छैन र बिस्तारै जनताले त्यो कुरा बुझ्दै गइरहेको छ। त्यही कारणले गर्दा लोकतन्त्रको विभिन्न जति पनि आफ्नो अङ्गहरू छ, पावर ब्यालेन्सको कुराहरू छ, त्यसलाई पूर्णता नदिएसम्म यस्तो लोकतन्त्रको केही पनि भविष्य रहँदैन। तर अहिले संविधान त नेपाली जनताले चुनेर पठाएको जनप्रतिनिधिले ल्याएको संविधानमाथि प्रधानमन्त्रीले कु गरेका हुन् नि त। हो त्यही कुरा मैले जोडेँ। यो लोकतन्त्रको जुन पूर्ण रूपले, किनकि यो कुरा त उहाँहरूको इलेक्सन मेनिफेस्टोमा सायद लेखिएको थिएन नि त। यस्तो किसिमको परिस्थिति उत्पन्न भयो, अब फलानु व्यक्तिले उहाँले काम गर्न दिनु भएन, त्यस्तो खालको एउटा किसिमको मोडालिटी बन्यो। त्यो सबै कुरालाई जोडेर प्रधानमन्त्रीले एउटा कदम चालेको अवस्था देखिन्छ। त्यसको अब पूर्ण रूपले किनकि त्यो सर्वोच्च अदालतमा अलरेडी विचाराधीन कुरा भएको नै मैले यो विषयमा धेरै बोल्न चाहिँ खोजिनँ। तर मुख्य प्रसङ्ग के हो भने यो सम्पूर्ण घटनाक्रम आयो किन त? यस्तो खाले एउटा पोलिटिकल पार्टीले जुन यो राष्ट्रको पूर्ण रूपले बहुमत प्राप्त पोलिटिकल पार्टीले एउटा पूर्ण रूपले बहुमत प्राप्त तपाईँको के छ भने बाट निर्वाचित भएको प्रधानमन्त्रीले यस्तो खाले कदम किन चाल्यो? त्यो पुरै प्रसङ्ग नबुझिकन तपाईँले उहाँले चालेको कदमले मात्र तपाईँ गम्भीरतापूर्ण हेर्नु चाहिँ एकदमै तपाईँको बचकाना मात्र हुनेछ। तपाईँहरूले चाहिँ संविधानमा खोट देख्नुहुन्छ कि नेताको चरित्रमा खोट देख्नुहुन्छ? होइन, संविधान त के छ भने संविधानमा यो धारालाई स्पेसली मात्र होइन कि बाँकी जुन धाराहरू छ त्यसमा हाम्रो असन्तुष्टिहरू आफ्नो किसिमको छँदैछ। किनकि मधेसले पूर्ण रूपमा कालो संविधान अथवा संविधानै अपूर्ण रहेको अवस्था, संविधानलाई पूर्ण रूपले स्वीकार गरिसकेको अवस्था नै छैन मधेसमा पूर्ण रूपले। किन अझ पनि हामीले जुन दिन राष्ट्रले कालो संविधान दिवस मनाइरहेको हुन्छ त्यसलाई चाहिँ हामीले कालो दिवसको रूपमा तपाईँको सेलिब्रेट गरिरहेको हुन्छौँ। तर अहिलेको प्रसङ्ग के छ भने अहिलेको भिन्न खालको प्रसङ्ग छ, त्यसमा भएको एउटा धारा उपधारालाई पूर्ण रूपले खेलाएर तपाईँको के छ भने एउटा किसिमको चाहिँ प्रोपोगन्डा मचाएर चाहिँ यो किसिमको एउटा गतिविधि भएको छ। भनेको इमान्दार तरिकाले नेपाली जनताको लागि काम गर्नुपर्ने सरकारले त्यसतर्फ नगएर आफ्नो अहिले काम त केही पनि गर्न सकेन नि। उहाँले काम केही गर्न नसकेर त आजको परिस्थिति उत्पन्न भयो नि। काम यदि सही हिसाबले गर्ने भए जनता आज कसको पक्षमा छ? जनता आज कसैको पक्षमा छैन। जनता आज हाम्रो पोलिटिकल पार्टीको पक्षमा छ। म तपाईँले किन भन्न चाहेँ भने माघ 5 गतेको लाहानको त्यो दृश्य हेर्नुहोस्, तपाईँले त्यहाँबाट प्रष्ट रूपले हेर्नुपर्छ। एउटा कार्यक्रममा 1 लाखभन्दा बढी जनता त्यो दिन उपस्थित भएको थियो। यदि वास्तविक रूपमा प्रदेश 2 मा जनता समाजवादी पार्टी जुन चाहिँ राजपा सहयोग समाजवादी फोरम अरू कुन पोलिटिकल पार्टी हो त्यो सबै मिलेर समाविष्ट बनेर गरेको पार्टीको पोलिटिकल आजको कार्यक्रम हेर्नुहोस् 2000 मान्छे पनि थिएन। तर हामीले गरेको कार्यक्रममा 1 लाखभन्दा बढी मान्छे छ, जसमा चाहिँ हामीले 1 सुको कसैमाथि खर्च गरेका छौँ। व्यक्तिहरू स्वतःस्फूर्त रूपमा, जनताहरू स्वतःस्फूर्त रूपमा हाम्रो कार्यक्रममा डाक्टर सीके राउतले को विचारधारा सुन्नको लागि, हाम्रो विचार सुन्नको निम्ति, हाम्रो पोलिटिकल पार्टीको विचार सुन्नको निम्ति आउनु नै के कुराको सङ्केत हो भने यो देशमा नेपाली काङ्ग्रेस, नेकपा के अरे नेपाल कम्युनिस्ट पार्टी र त्यसपछि जनता समाजवादी फोरम लगायतका जति पनि नेतृत्व पङ्क्तिहरू छन् तिनीहरू फेल भइसकेको अवस्था छ। तिनीहरूको चरित्र चाहिँ जनतासँग प्रष्ट रूपले यिनीहरूले केही पनि गर्न सकिन्, यिनीहरू केवल दलाल मात्र हो भन्ने कुरा आजको दिनमा प्रष्ट भइसकेको छ। र मधेसी जनताले र यो देशको सम्पूर्ण पहाड लगायतको जति पनि देशको भूभागहरू छ त्यहाँ बसोबास गर्ने सम्पूर्ण आदिवासी दलित जनजाति, मधेसी, विपन्न खसारी लगायत जति पनि शोषित पीडित दमनमा पारिएका जनता छन् तिनीहरूले के महसुस गरिसक्यो भने अब यो पार्टीहरू जो हिजोसम्म मान्छे मार्ने काम र मान्छेलाई उचालेर तपाईँ के छ भने शहीद बनाउने काम मात्र गरेका थिए, तिनीहरूबाट अब केही पनि हुनेवाला छैन। त्यो कुरा बुझेर आज यस्तो ठुलो कदम चालिँदा पनि कसैले पनि किन विरोध गरेको छैन?
पोलिटिकल पार्टीका केही सीमित कार्यकर्ता बाहेक आम नागरिकले केही पनि विरोध गरेको देखिँदैन, आम नागरिक यसको विरुद्धमा केही पनि बोलेको देखिँदैन। त्यसको मतलब के हो भने यसको विरुद्धमा जति पनि पोलिटिकल पार्टीहरू छन् तिनीहरू फेल भइसकेका छन्। यिनीहरूलाई माथि जनतालाई विश्वासै छैन। अब यिनीहरूले जुन किसिमको कदम हिजोको दिनमा चाले, यिनीहरूलाई जब सत्ता सुम्पियो, जब प्रदेश नम्बर 2 कै तपाईँ उदाहरण हेर्नुहोस्, जहाँनिर त पूर्ण रूपले तपाईँको जनता समाजवादी पार्टीको पूर्ण बहुमत सहित त्यहाँ सरकार छ नि त आफ्नो, भनेपछि कम्तीमा प्रदेश नम्बर 2 मा त उहाँले ठुलो आन्दोलन गर्न सक्नुहुन्थ्यो पर्थ्यो नि त, तर उहाँहरूले त्यो पनि सक्नु भएन। कारण के छ भने जनताले के महसुस गरिसक्यो भने आज जुन हिसाबको काण्ड एउटा नेकपा नेपाल कम्युनिस्ट पार्टीको विभिन्न शीर्षस्थ नेताहरूले गरिरहेको छ, यदि यिनीहरूलाई अवसर दियो भने यिनीहरूले त्योभन्दा गए गुज्रेको र त्योभन्दा एकदम स्खलित खालको तपाईँको केस गर्नेवाला छन्, काण्ड गर्नेवाला छन्। त्यो कुराले महसुस गरेर जनता उहाँहरूको आन्दोलनमा देखिनुहुन्न र उहाँहरूको साथमा पनि जनता देखिएको छैन आजको मितिमा। त्यसो भए तपाईँहरू चाहिँ निर्वाचनको तयारीमा हुनुहुन्छ अहिले? होइन, हामी पूर्ण रूपले सुरुमै हामीले के भन्यो भने सर्वोच्च सम्मानित सर्वोच्च अदालतले होइन अहिलेको कदम ठिक हो भन्ने हिसाबले भन्यो र तिमीहरू निर्वाचनमा जाऊ भन्ने खालको उद्देश्य कुरा यदि आयो भने अबको 6 महिना पछि होस्, अबको 1 वर्ष पछि होस्, हामी निर्वाचनको रूपमा पूर्ण तयार छौँ। लोकतान्त्रिक व्यवस्था मैले सुरुमै जोडेँ, निर्वाचन लोकतान्त्रिक व्यवस्थाको सबभन्दा ठुलो अहम गहना हो। तर मैले तपाईँकै मिडियाबाट निर्वाचन आयोगलाई विशेष आग्रह के गर्न चाहे भने मतपत्र खसालिनु अथवा मतपत्रको प्रक्रियामा व्यक्तिहरू उभिनु मात्र नै लोकतन्त्र होइन, यसको मतगणना पनि पूर्ण रूपले। किनकि हामी सुरुमै भन्यो हाम्रो न त सेनामा न त पुलिसमा न त प्रशासनमा हाम्रो केहीमा पहुँच छैन। यदि भोलिको दिनमा हाम्रो जनप्रतिनिधिहरूले जित्दै गर्दाखेरि जनताको सही किसिमको प्रतिनिधि गर्ने व्यक्तिहरूको पक्षमा यदि भोट खसाल्यो भने पनि त्यसको मतगणना सही हिसाबले हुँदैन र त्यो मतगणना सुरक्षित रहँदैन भने त हामी यो डेमोक्रेटिक प्रोसेसमा पार्टिसिपेट गर्नुको अर्थ केही पनि रहँदैन। त्यही कारणले गर्दा सबै पूर्ण रूपले पारदर्शी हुनुपर्छ र भोटिङ प्रोसेस लगायतको हरेक चिज, अझ झन् इलेक्ट्रोनिक भोटिङको प्रोसेस यदि नेपाल सरकारले अगाडि चाल्न सक्छ भने त झन् एउटा राम्रो र सकारात्मक कदम हुनेछ। भनेको प्रधानमन्त्री केपी शर्मा ओलीले सही ढङ्गले चुनाव गराउनुहुन्छ भन्ने तपाईँलाई विश्वास लागेको छैन अहिले? होइन, उहाँले मैले भन्न खोजेको छैन कि हिजो विगतमा जति पनि निर्वाचन भएको छ तपाईँ देख्न सक्नुहुन्छ। हिजोको दिनमा मात्र अब चितवनले जुन किसिमको मत च्यात्ने घटना भयो, सिराहामी जुन किसिमको बत्ती निभाएरै तपाईँको के भयो भने मतगणना भयो, सर्लाहीमै प्रचण्डले त्यही त बत्ती निभाएर मतगणना भयो सत्य हो। होइन, एकदम सही कुरो। सिराहामै मैले धेरै जनताहरूसँग भेट्दाखेरि उहाँले प्रत्यक्ष रूपमा यो गुनासो पेश गर्नुभयो कि हामीले जिताएकै होइन, उहाँ कसरी जित्नुभयो हामीलाई अचम्म लागिरहेछ भन्ने खालको प्रतिक्रिया धेरैले दिएका छन्। त्यही कारणले त्यहाँ सिराहाबाट प्रचण्ड वास्तविक रूपमा बहुमत ल्याएर जितेको हो भन्ने कुरा म आफै पनि विश्वस्त छैन। किनकि मैले यो कुरा बोलेको होइन। म अस्ति लाहानमा माघ 5 गते बलिदानी दिवसको अवसरमा लाहान पुगेको थिएँ र त्यहाँ करिब 200-300 भन्दा बढी व्यक्तिसँग, अब हाम्रो कार्यक्रममा त बृहत मासै आएको थियो, सबैलाई भेट्न सम्भव पनि भएन। जतिसँग प्रत्यक्ष रूपमा भेट गरे उहाँहरू सबैले यो गुनासो पोख्नुभयो कि हामीले जिताएकै होइन, उहाँ कसरी हाम्रो जनप्रतिनिधि बन्नुभयो भन्ने कुरामा उहाँहरूले शङ्का छ। त्यति मात्र नै विजय कुमार गजदारले सुनसरीबाट चुनाव लड्दै गर्दाखेरि त्यही प्रोसेस देखियो नि त। एउटा निर्वाचनको मतगणना गर्नलाई 4 दिन 5 दिन 1 हप्तासम्म लाग्यो। अमरेश कुमार सिंहको तपाईँको के छ भने सर्लाहीमा जब मतगणना भइरहेको त्यहाँ 2 पक्ष द्वन्द्व भयो नि त, बन्दुकै चल्यो, गोली चल्यो। एउटा नेपाल जस्तो सार्वभौमसत्ता सम्पन्न देशमा जहाँनिर एउटा बुलेट चलिनु पनि वास्तविक रूपमा अपराधजन्य घटना हो भने त्यो ठाउँमा एउटा उसको कार्यकर्ताले अथवा उसको पोलिटिकल पार्टीको पुलिस प्रशासनले चलाउनु सामान्य कुरा हो। तर कुनै व्यक्तिले यदि बन्दुक चलाउन थाल्यो भने त्यसको निष्पक्ष छानबिन हुनुपर्ने हो कि होइन? तर त्यसको केही पनि छानबिन भएन। त्यसले आफै पनि यो लोकतन्त्रमा विभिन्न खालको प्रश्नहरू खडा गर्दछ क्या। त्यसो भए तपाईँहरू निर्वाचनको लागि तयार भएर बसिरहनु भएको छ अहिले? लाखौँ जनताहरू तपाईँहरूको पक्षमा छ मधेसमा। जनता हामी के कुरामा विश्वस्त छौँ भने मधेसको 20वटा जिल्लामा, किनकि हामी सुरुदेखि जुन मधेसको स्वायत्तता, मधेसको तपाईँको के छ भने स्वराजको कुरा गर्दैछौँ, जनतालाई पूर्ण रूपले अधिकार सम्पन्न बनाउने कुरा गर्दैछौँ। र हिजोको दिनमा जसरी यो जुन जनता समाजवादी पार्टी जसलाई चाहिँ तपाईँको के छ भने एक किसिमको कालानाग जुन हाम्रो डाक्टर सीके राउतले जुन कुरा भने, जसले पटक पटक डस्ने काम मात्र गरेको छ मधेसी जनतालाई, त्योबाट आजित भइसकेको छ जनता। त्यो कुरा तपाईँले प्रष्ट रूपले उहाँहरूले गर्ने विभिन्न आन्दोलनमा देख्न सक्नुहुन्छ। त्यही कारणले गर्दा अब के छ भने यो 20वटा जिल्लाका जति पनि मधेसी आदिवासी दलित र शोषित पीडित व्यक्तिहरू छन् उहाँहरू सबै हाम्रो पक्षमा छन् र उहाँहरू सबैले चाहिँ अब जनमत पार्टी अगाडि आउनुपर्छ र तपाईँको के छ भने यसको नेतृत्व गर्ने डाक्टर सीके राउतले तपाईँको नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्छ भन्ने खालको एउटा म्यान्डेट दिन खोजेको जस्तो मलाई लाग्छ। तर मधेसका आन्दोलन, मधेसको मुद्दा भनेर जति राजनीतिमा आए त्यसले मधेसीको ढाडमा टेकेर राजनीतिमा आए, माथि आएर बार्गेनिङ गरे अनि ललिपपमा बोले नि त धेरै। त्यही कारणले गर्दा त आज यस्तो अवस्था आएको छ नि। मैले सुरुमै भने देश मात्र फेल भइरहेको छ नि कि देशका विभिन्न भूभागमा रहेका व्यक्तिहरू, देशका विभिन्न ठाउँमा रहेको जसको आडमा चाहिँ राजनीति गरियो, त्यो समग्र रूपमा यो पुरै सिस्टम किन फेल भयो त? यहाँ राजनीतिमा इमान्दार नेतृत्व नआएको हुनाले यो समस्या भयो। मैले यो कुरा किन जोडेँ भने तपाईँको जब यसको थोरै हामीले इतिहास मात्र कराउनु पर्छ कि मधेसको आफ्नै ठुलै एउटा पुरानो इतिहास छ जुन चाहिँ ईसापूर्व हजारौँ
वर्ष अगाडिदेखि मधेस भूभागमा तपाईँको विभिन्न ऋषिहरू वाल्मिकी ऋषि लगायत तपाईँको के छ अष्टावक्र जनकको साम्राज्य भएको भूभाग हो त्यो। तर 1816मा जब पहिलोपटक चाहिँ तपाईँको के 1814देखि 1816सम्म एङ्ग्लो नेपाल वार भनेर भन्दो रहेछ, त्यो वार हुँदै गर्दाखेरि यहाँ समस्या के देखियो भने यता पृथ्वीनारायण शाहले गोर्खा राज्यलाई 17औं शताब्दीमा कब्जा गरिसक्यो, के अरे गोर्खा राज्यलाई को मार्फतबाट यो जुन नेपाल भ्याली जसलाई चाहिँ काठमाडौँ भन्दो रहेछ त्यसलाई चाहिँ अलरेडी आफ्नो अधीनमा ल्याइसकेको अवस्था थियो। त्यसको मार्फतबाट तपाईँको के गर्यो भने उसले चाहिँ यो जुन ब्रिटिस साम्राज्य थियो, ब्रिटिसले नेपालमा अट्याक गर्दाखेरि त्यो भूभागमा बस्ने 20-22वटा जिल्लाको मधेसमा भूभागमा बस्ने तिनीहरूले उताबाट तपाईँको के छ एङ्ग्लो नेपाल वारबाट नेपाली पक्षमा होइन कि एङ्ग्लो पक्षमा सहायता गरेको हुनाले पछि तपाईँको के भयो भने 1816मा यो मधेसको जुन पूर्वी भूभाग छ उनीहरूलाई पछि नेगोसिएसन त्यस्तै किसिमको सुगोली सन्धि भयो र त्यो चाहिँ मधेसमा आएर गाभिएको अवस्था देखिन्छ। त्यही परिस्थिति के छ भने 1857मा तपाईँको जब इन्डियामा सिपाही मुटिनी भन्ने भयो, त्यो सिपाही मुटिनीमा भारतीयहरूलाई दबाउनको निम्ति नेपाल त्यतिखेरको नेपाल पृथ्वीनारायण शाहको जुन नेपाल थियो त्यो नेपाल अधिराज्यले चाहिँ तपाईँको ब्रिटिसहरूलाई त्यो सिपाही मुटिनीलाई त्यहाँ इन्डियनहरूलाई दबाउनको निम्ति सहयोग गरेको हुनाले 1860मा चाहिँ पश्चिम मधेस चाहिँ तपाईँको के छ भने यिनीहरूलाई हस्तान्तरण गरेको थियो। भन्नुको तात्पर्य के हो भने यो जति पनि मधेसको छ त्यो चाहिँ वीरताको रूपमा अथवा एउटा सन्धि एउटा ट्रिटीको रूपमा मधेस यो पृथ्वीनारायण शाहले कुनै भूभाग जितेर हासिल गरेको होइन। यो उनीहरूले तपाईँको के छ भने जुन कोलोनियल राज्य जुन साम्राज्यवाद अथवा जुन उपनिवेशवाद भारतमाथि लादिएको थियो अङ्ग्रेजहरूद्वारा त्यो लाद्नमा नेपालले सहयोग गरेको हुनाले उसलाई चाहिँ ल नि त किनकि पहाडमा त केही पनि उब्जिन्थेन, त्यही कारणले गर्दा मधेसमा कम्तीमा त्यो उब्जिएको अन्नदाना बाली र त्यसपछि भैँसी गाई इत्यादि चिजहरू चाहिँ तिमीहरू उपभोग गर र त्यहाँबाट तिमीहरू जीविकोपार्जन गर भनेर अङ्ग्रेजहरू चाहिँ खुसी भएर यिनीहरूलाई दान गरेको भनेको मधेस चाहिँ स्वतन्त्र हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ यहाँहरू। हामी त्यो विषयमा हाम्रो के छ भने हामी त यो विषयमा प्रश्न पारिसकेका छौँ। तपाईँको अहिले के कन्सेप्ट छ भने अब यो अहिलेको विश्वमा कोलोनाइजेसनको कन्सेप्ट केही पनि छैन। मधेस 250 वर्षसम्म यो देशमा उपनिवेशको रूपमा मात्र रहन गयो, त्यसको मैले परिवेश र त्यसको ऐतिहासिक पृष्ठभूमि मात्र जोड्न खोजेको भनेको पूर्वी मधेस 1816मा नेपालसँग गाभियो र 1860मा चाहिँ पश्चिमको मधेस गाभियो। त्यो के शर्तमा गाभिएको थियो भने कि तिमीहरू यसलाई उपभोग गर। तर पछि जब ब्रिटिसहरूले इन्डिया छोड्दै गर्दाखेरि नेपाल सरकारसँग त्यतिखेरको नेपाली साम्राज्यवादसँग चाहिँ तपाईँको ऐतिहासिक सम्झौता भएको छ जसले प्रश्नमा के भनेको छ भने यो भूभागलाई तिमीले अब उपनिवेशवादको रूपमा ट्रिट गर्न पाएनौ किनकि उपनिवेशवाद विश्वबाट अन्त्य भइसकेको अवस्था थियो। यसलाई तिमीहरूले आफ्नै भूभागको रूपमा र आफ्नै जनताको रूपमा आफ्नै यो देशको नागरिकको रूपमा यिनीहरूलाई ट्रिट गर्नु र यिनीहरूलाई सम्मान अधिकार दिनु भन्ने खालको तपाईँको त्यतिखेर सन्धि भएको थियो। भनेको मधेसीले अहिले समान अधिकार पाएनन् अझ पनि पाएको छैन। यो त यही विषयको लागि नै आन्दोलन भइरहेको छ, पहिचानको आन्दोलन लगायतको विभिन्न आन्दोलनहरू तपाईँ यहीँबाट देख्न सक्नुहुन्छ। 2064 सालमा जुन तपाईँको पहिलो पटक यो देशमा संविधान जलाइयो र संविधान बन्ने प्रक्रियामा 54 जना शहीदले शहादत प्राप्त गरे। त्यति मात्र नहीं कि 2072 सालमा 56 जनाले प्राप्त गर्यो, त्यस पश्चात तपाईँको 73 र 74 गरेर 7 जना भन्छ कुल चाहिँ 117 जना व्यक्तिले त्यसै लहैमा कोही पनि मरेका हैनन्। सबै चाहिँ तपाईँको यो मधेसको जुन एउटा उपनिवेशवाद लादिएको थियो त्यहाँबाट उत्पन्न भएको पीडा व्यथा बुझेर मधेस जुन पछौटोपन मधेस जुन पूर्ण रूपले पछाडि पारिएको छ, मधेसमा एक किसिमको पछौटोपन छ, अशिक्षा छ, मधेसी जनता गरिब छन्, मधेसी एउटा समथल भूभाग हुँदाहुँदै पनि हरेक अवसरबाट वञ्चित भएका छन्। एउटा उद्योगको नाममा केही पनि छैन, कलेजको नाममा केही पनि छैन, शासन प्रशासनको नाममा राज्यले पनि त्यहाँबाट ट्याक्स कलेक्सन गर्ने सेन्टरको रूपमा मात्र विभिन्न संस्थानहरू तपाईँको निर्माण गरेको छ। त्यही चिजको फलस्वरूप न गजेन्द्रनारायण सिंहले नेपाल सद्भावना पार्टी खोलेर तपाईँको के छ भने यो आजभन्दा करिब 70 वर्ष अगाडिदेखि सङ्घर्ष गर्न सुरु गर्नुभयो हो नि त। काठमाडौँमा धोती लगाएर पिटाइ खाने व्यक्ति उहाँ नै हो पहिलो पटक। भनेपछि यो परिष्ठलाई यो पृष्ठभूमिलाई नबुझिकन आजको दिनमा हामी डाइरेक्ट चाहिँ तपाईँको यो विश्लेषण गर्नतिर जम्प गरेन फेरि त्यो पनि अधुरो हुन्छ। त्यही कारणले गर्दा पृष्ठभूमि चाहिँ बुझ्नु नितान्त आवश्यकता छ। तर समय र परिस्थिति धेरै नै बदलिएको छ। हिजोको दिनमा जुन हिसाबले हामी वकालत गरेर आज कि मधेसीले पछाडि पारियो, मधेसीलाई तपाईँको पछुटोपन पारियो, मधेसीमाथि चाहिँ बन्दुक चलाइयो, त्यो पनि एउटा हिजोको दिनमा के थियो भने सही थियो। तर आज त्यो परिवेश फरक छ। आज तपाईँको देशमा संहिता लादिसकेको अवस्था छ। यो देशमा तपाईँको जुन शक्तिहरू हिजोको दिनमा संहिताको पक्षमा वकालत गरिरहेको थिए तिनीहरू एक रूपले विजयी भइसकेको अवस्था थियो र उनीहरूकै सरकार आज विभिन्न प्रदेशमा बनेको छ। तपाईँ न्यायालय हेर्नुहोस्, हिजोको दिनमा जुन नेकपा प्रचण्ड समूह थिए जसले चाहिँ संहिता र त्यसपछि तपाईँको विभिन्न जुन एथनिक क्लस्टरहरू छ, जनजाति, आदिवासी, मधेसी, दलित आदिलाई समेटेर उहाँहरूले आवाज उठाउनु भएको, बुलन्द गर्नुभएको तिनीहरूकै सरकार छ। आज जनता समाजवादी पार्टी लगायत जुन बिजोको दिनमा मधेसी जनाधिकार फोरम थियो त्यसकै नेतृत्व गर्ने व्यक्तिहरू आजको दिनमा जनता समाजवादी पार्टीमा पनि संलग्न छन्। त अब समस्या यहाँ के छ भने हेर्नुहोस्,
उहाँहरूले आन्दोलन त गर्नुभयो तर आन्दोलनले सही किसिमको फल किन ल्याएन भने उनीहरूको नियतमा हिजोको दिनमै समस्या थियो कि म एउटा कुरा के जोड्न चाहन्छु भने हिजोको दिनमा जुन पुष्पकमल दाहाल प्रचण्डले 17,000 भन्दा बढी जनताको चाहिँ तपाईँकोलाई चाहिँ तपाईँको के छ शहादत दिलाउने अथवा मार्ने काम गरे त्यो त गरे। त्यस पश्चात तपाईँको जब क्यान्टोनमेन्टको सम्झौता भयो सारा उनीहरूको लडाकुले जति पनि उनीहरूको बन्दुक थियो जति पनि हात हतियार थियो सारा उनीहरूले विसर्जन गरे। तर उनीहरूले गाउँ गाउँमा पसेर जुन लुटपाट मचाएको थियो जुन ब्याङ्क लुटेको थियो जुन व्यक्ति थियो घरमा गएर लुटेको थियो जसको सम्पत्ति कब्जा गरेको थियो जसको सम्पत्तिमा आफ्नो अधिकरण जम्मा थियो त्यो तपाईँको सम्पत्ति फिर्ता गरेको छ कि छैन त्यो महत्त्वपूर्ण विषय त कसैले पनि गरेको देखिँदैन। त्यही कारणले गर्दा जुन माओवादीको जनविद्रोह अथवा जनयुद्ध हामी जसलाई संज्ञा दिन्छौँ जुन 2050 देखि सुरु भएर 62-63 करिब 10 वर्ष 12 वर्षसम्म चल्यो त्यसको फलस्वरूप हिजोको दिनमा यिनीहरूले लुटपाट मचाएको जुन सम्पत्ति थियो कुनै पनि नेताले फिर्ता गरेको छ त कसैले पनि फिर्ता गर्नुपर्ने हो कि होइन गर्नुपर्ने हो नि त। यो माओवादी जनयुद्धको कुरा हो। मधेस जनआन्दोलनलाई तपाईँले विश्लेषण गर्नुहुन्छ भने 62-63 मा जुन पहिलोपटक मधेस जनआन्दोलन भएको थियो र 64 सालमा जुन मधेस आन्दोलन भएको थियो त्यो मधेस आन्दोलनलाई विश्लेषण गर्दै जाने हो भने त्यतिखेर पनि तपाईँ के छ भने जति जो आजको दिनमा मधेस आन्दोलनबाट जन्मिएका नेताहरू छन् उहाँहरूले के गरेको छन् वास्तविक रूपमा म तपाईँलाई रियल घटना सुनाउँदैछु। उहाँहरूले के गरे भने सुरुमा त एक थरीको जनता एक थरीको तपाईँको भिड जो चाहिँ आवेशमा थिए जो चाहिँ हिजोको दिनमा जसले समयको उत्पीडन सहेको थियो जो तपाईँको हिजोको दिनमा पीडा सहेको थियो जसलाई चाहिँ राज्यले त यो देशको नागरिक नै होइन नागरिकता दिएको थिएन जो चाहिँ तपाईँको के छ भने काठमाडौँ छिर्दाखेरि जसले पिटाइ खाएको थियो त्यो पीडा त मधेसी जनतामा थियो नि त। ऋतिक रोशन काण्ड मचिँदै गर्दाखेरि धेरै मान्छे यो घटनाबाट पीडित भएको थियो। त्यो पीडित व्यक्तिहरू आन्दोलनमा सबभन्दा पहिला सरिक भयो र त्यसको जुन फाइदा कसले लियो भने लुटपाट मचाउने व्यक्तिहरू एक थरीको फरक व्यक्तिहरू थिए जसले तपाईँको घर घरमा छिरेर व्यक्तिहरूको लुटपाट मचाएको छ। यो पहाडियाहरूलाई यहाँबाट लखेट्नुपर्छ भनेर नारा दिने जनकपुरका केही व्यक्तिहरूले त्यो सम्पूर्ण पहाडीको घर जसको घर चाहिँ 2 करोडमा बेच्नु पर्थ्यो त्यसो गरेर 4 लाखमा बिक्री भएको छ। त्यसो घर घरमा छिरेर लुटपाट मचाएको छ। आजको दिनमा दोषी के छ त त्यो नेताहरूमाथि के कारबाही भयो। आजको दिनमा प्रदेश सभाको जुन जति पनि सदस्यहरू विजयी भएको छन् तिनीहरूमध्ये अधिकांश विजयी भएका सदस्यहरूले जब पहाडियाहरूलाई के अरे मधेसबाट लखेटिँदै थियो उनीहरू घर लुटपाट गर्नमा उनीहरूलाई तपाईँको लखेट्नमा उनीहरूलाई पिट्नमा उनीहरूको सम्पत्ति जफत गर्नमा सबभन्दा अग्रपङ्क्तिमा उभिएको थिए। र आज जब मधेस आन्दोलनको न्यायिक छानबिन हुँदाखेरि तिनीहरूले त्यो व्यक्तिहरूको सम्पत्ति फिर्ता गर्नुपर्ने हो कि होइन अनि कहाँ गरेका छन् त कसैको पनि भएको छैन। जनकपुरको धेरै पीडित त्यस्तो पहाडी समुदायहरू पहाडी बाहुनहरू छन् जोसँग मैले भेट्दाखेरि उहाँले मलाई यो घटना सुनाउनु भएको छ। डाक्टर साहब के गर्ने त हाम्रो घर त अब 10 करोडको थियो सारा अचानक आए धेरैले लुटपाट मचाएर सामान सबै लुटेर गए हामीलाई त गोली बन्दुक ठोकिदिन्छु तँलाई भन्ने खालको कुरा उठिसके पश्चात हामीले त 2 लाखमै घर बेच्दिउँ भन्ने खाले कुरा उठाए भने जब अब राज्यमा तपाईँ संलग्न भइसक्नु अब त उनीहरू त हिजोको दिनमा जुन हिसाबले विद्रोहीको रूप स्वरूप देखाउनु उनीहरू त अब त विद्रोही त होइन नि किनकि उहाँहरूको सरकार छ अलरेडी। भने जब सरकार बनिसके पश्चात जो व्यक्ति अन्यायमा पर्यो जो व्यक्तिको तपाईँले हिजो सम्पत्ति लुट्नु भएको थियो जसलाई चाहिँ तपाईँको जसको छोरीलाई जसको चेलीलाई बलात्कार गर्नुभएको थियो जसको तपाईँको हजारौँ करोडको सम्पत्ति तपाईँले लुटपाट मचाउनु तिनीहरूको सम्पत्ति फिर्ता गर्नुपर्ने हो कि होइन त कोही कहाँ छन् राजेन्द्र महतो कहाँ छ उपेन्द्र यादव फिर्ता गर्ने बेलामा कसैको पनि फिर्ता भएको त्यो व्यक्तिहरूकै यो देशको नागरिक होइन यो देशकै नागरिक हो नि त तिनीहरूको सम्पत्ति फिर्ता हुनुपर्ने कसैले पनि गरेन। र म तपाईँलाई अर्को इन्ट्रेस्टिङ घटना के सुनाउँछ भने जब 72-73 सालमा पहिलोपटक जुन के छ भने नाकाबन्दीको के अरे इन्डियामा नाकाबन्दी भएको थियो त्यो सीमा वीरगन्जमा घेरिएको थियो र त्यो सीमामा बसेर जनता उकास्ने काम राजेन्द्र महतोले गरेको होइन। राजेन्द्र महतोले त्यतिखेर पुलिसलाई जबरजस्ती भनेको कि म आइज हेर्न चाहन्छस् म तँलाई देखाउँछु भन्ने खालको जब आवेगमा ल्याउने जब उहाँले हाम्रो आन्दोलन सफल भइरहेको छैन भन्ने महसुस गर्नुभयो त्यसपछि चाहिँ जनताले जबरजस्ती तपाईँको उकासेर शहीद बनाउने काम गर्यो। प्रत्येक जनताले 50 लाखको दरले हामी दिन्छौँ कोही शहीद भयो भने यस्तो खाले पनि स्टेटमेन्ट दिन्छ एउटा नेतृत्व पङ्क्तिमा सम्हाल्ने व्यक्तिले। तर उहाँले त्यो स्टेटमेन्ट दिनुभयो जब पूर्वी मधेसबाट आन्दोलन उहाँको सफल हुन सकेन कि पूर्वी मधेस धनुषा मोथरी सप्तरी लगायतको जिल्लाको व्यक्तिहरूले जब प्रथम मधेस आन्दोलन भएको थियो रौथरको काण्ड घटिसकेको अवस्था थियो उहाँले के विश्लेषण गर्नुभयो भने कि यो 64 सालदेखि 72 साल 8 वर्ष त भयो नि त 8 वर्षमा एउटा पनि सही खाले सम्झौता भएन। 64 सालमा 52 जना के अरे 54 जना व्यक्तिले शहादत प्राप्त गर्दाखेरि मधेसवादी पार्टीहरूमा 56 जना व्यक्ति 56 पटक मन्त्री भएका छन्। 56 जना मन्त्री के अरे 56 जना व्यक्ति चाहिँ मन्त्री त्यतिखेर 54 जनालाई शहादत प्राप्त गराएर भने जनताले के बुझ्यो भने कि अब यिनीहरूसँग केही पनि हुनेवाला छैन यिनीहरू त जित्ने बित्तिकै गएर सम्झौता गराउँछन् र मन्त्री बन्छन् र आफ्नै पद लोलुप्तामा लाग्छन् भन्ने खालको आरोप चाहिँ राजेन्द्र महतो उपेन्द्र लगायतको व्यक्तिहरूमाथि यो आरोप ठुलो हिसाबले लाग्यो। त्यही कारणले गर्दा उहाँहरू त्यहाँबाट असफल भइसकेपछि हेर्नुहोस् है गएर कहाँ गऱ्यो भने कैलालीमा गएर त्यहाँको जनतालाई उचाल्ने काम गर्यो र त्यसैको उपज हो आज जुन मान्य
रेशमलाल चौधरीजी, त्यसपछि तपाईँको के छ भने अर्को लक्ष्मण थारू लगायतका व्यक्तिहरू जो मधेसका सच्चा सपुत छन्, जो थारूको सच्चा सपुत छन्, आज उनीहरू कारागारमा बन्द छन्। कसले गर्दाखेरि तिनीहरू कारागारमा हुनुपर्ने होइन कि कारागारमा हुनुपर्ने व्यक्ति भनेको उपेन्द्र यादव, राजेन्द्र महतो। यसको कारण म के भन्छु भने यो दुईजना व्यक्तिले गर्दाखेरि मधेसमा 117 जनाभन्दा बढी व्यक्तिहरू शहादत प्राप्त गरेका छन्। भन्छ यिनीहरू दोषी हुन् कि त्यो बेचारा निमुखा तपाईँको सोझो लक्ष्मण थारू र रेशमलाल चौधरी दोषी हुन्। कैलाली म गएर जनता उकास्ने काम तपाईँले गर्ने, एसएसपीको अगाडि चाहिँ औँला ठड्याएर देखाएर यिनीहरूलाई मार्नुपर्छ, यिनीहरूलाई सखा पार्नुपर्छ भन्ने खालको निर्देशन तपाईँहरूले दिने र थुनिने बेलामा चाहिँ यो सोझा व्यक्तिहरू चाहिँ थुनिने। त्यही कारणले गर्दा यदि आजको मितिमा म तपाईँले यो कुरा लेखेर राख्नुहोस्, अबको 2 देखि 3 वर्षमा यो कुरा इन्टरनेसनल कोर्ट अफ जस्टिसमा जान्छ। कसैले लगेन भने हामी लान्छौँ र त्यस पश्चात उपेन्द्र यादव र राजेन्द्र महतोलाई उनीहरू